दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 22 गते आइतबार आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिम समय हेरी सक्दो शेयर गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आजका देश तथा विदेशका मुख्य समाचारहरू बारेमा जानकारी, देश विदेशमा कहाँ के भइरहेको छ र साथमा केही राजनीतिज्ञ खबर, केही शिक्षा सम्बन्धी खबर र साथमा केही स्वास्थ्य सम्बन्धी पनि खबर रहेका छन्। दर्शक महानुभावहरू, आज दिनभरि कहाँ के भएको छ यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। जनकपुर धाममा बिदाका दिन चलाएका सरकारी गाडी नियन्त्रणमा। 2-4 दिनभित्रै नेपालमा मनसुन प्रवेश गर्दै रगतको मूल्य बढ्यो। प्रति युनिट 1640 रुपियाँसम्म। राज संस्थाको एजेन्डा पुनर्विचार गरे राप्रपासँग सहकार्य हुन्छ भन्दै कमल थापाको भनाई। सार्वजनिक शौचालयमा प्रयोग गर्न दिन इच्छुकहरूलाई 7 दिनभित्र सम्पर्क राख्न आग्रह। महानगरले सम्झौता गर्ने। रोहिणी बस दुर्घटनामा घाइतेको उपचारमा कमी हुन नदिन गृहमन्त्रीको निर्देशन। भारतमा करिब 3 महिना पछिकै बढी कोरोना संक्रमित भेटिए। सुनचाँदीको मूल्य घट्यो। फोहोर व्यवस्थापनको वैज्ञानिक योजना तयार छ। बालेनले अघि बढाउलान् त यसबारे पुरै जानकारी। कार्यालयहरू तयार नहुँदै इन्भोस्ट प्लेट अनिवार्य नजोडे कारबाही। जावलाई खेलमा देखाइयो भोटो। रोहिणी पुलबाट खोलामा बस खस्दा 9 जनाको मृत्यु। वातावरण संरक्षणमा सबैले सहयोग गरौँ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। वातावरण अनुकूलका कार्यक्रम प्रभावकारी बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। केपी ओलीको आलोचना गरेको भन्दै घनश्याम भुसाललाई कारबाहीको सिफारिस। कलाकारलाई विमानस्थलको विशिष्ट कक्ष प्रयोग गर्न दिन पहल गर्छु भन्दै पर्यटन मन्त्री प्रेम आलेले भने। रूपन्देहीको रोहिणी नदीमा पुलको बार भाँचेर तल खस्यो बस। 9 जनाको घटनास्थलमै मृत्यु। सवारी दुर्घटनामा घाइते भएका राप्रपाका नेता जीवन कुमार श्रेष्ठको निधन। क्रान्तिकारीको विवादमा प्रचण्डको हस्तक्षेप। दुवै पक्षलाई पछि हट्न निर्देशन। माओवादीले पार्टी सदस्यबाट 1 महिनाभित्र 8 करोड रुपैयाँ उठाउने। बंगलादेशमा विस्फोट पछि मर्नेको संख्या 34 पुग्यो। 100 घाइते। जलनाथको नगरमा सीसी क्यामेरा बन्द नगरी मतदान विरोधपछि स्थगित भयो। मेयर बालेन शाहलाई मुख्यमन्त्री पाण्डेका 13 सुझाव। सार्वजनिक शौचालय दिन चाहनेलाई महानगरले दियो 7 दिने सूचना। रूपन्देहीमा बस दुर्घटना मृत्यु भएका 9 जना मध्ये 6 जनाको पहिचान। रूपन्देही बस दुर्घटना, जसले बसको सिसा फोडेर ज्यान बचाए उनी को हुन् त? यसबारे पुरै जानकारी अब सुन्नुहोस् पुरा समाचार। परासी भैरहवा सडक खण्ड अन्तर्गत रूपन्देहीको रोहिणी गाउँपालिकाको रोहिणी पुलबाट खोलामा बस खस्दा 9 जनाको मृत्यु भएको छ। जनकपुरबाट भैरहवातर्फ आउँदै गरेको लु 2 ख 3841 नम्बरको बस रोहिणी पुलबाट खोलामा खसेर दुर्घटना भएको हो। आइतबार बिहान करिब 4:30 बजे भएको दुर्घटनामा बसमा सवार 32 जना यात्रु घाइते भएका थिए भने घाइते मध्ये उपचारको क्रममा 5 जनाको भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा र 4 जनाको भीम अस्पताल भैरहवामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता नवरत्न पौडेलले पुष्टि गरेका छन्। मृतकका 1 जना महिला र अरु 8 जना पुरुष भएका छन् भने उनीहरूमध्ये कसैको शनाखत भएको छ भने कसैको शनाखत भएको छैन। घाइतेहरूको उद्धार गरेर प्रहरीले अस्पताल लगेको थियो भने बस दुर्घटनामा 24 जना पनि घाइते भएका छन्। उनीहरूको भैरहवा स्थित भीम अस्पताल, सिद्धार्थनगर सिटी अस्पताल र युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। बस रोहिणी नदीमाथिको पुलको बार भाँचेर नदीमा खसेको थियो। यसमा चालक निदाएको कारण बस दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। भैरहवा नवलपरासी सडक खण्ड अन्तर्गत रोहिणी नदी, रोहिणी र ओम सतिया गापाको सिमानामा रात्रिकालीन यात्रु बसमा दुर्घटना हुँदा मृत्यु भएका 9 जना मध्ये 6 जनाको पहिचान खुलेको छ भन्दै बताइएको छ। दर्शक महानुभाव, प्रहरीका अनुसार दुर्घटनामा मृत्यु हुनेमा रूपन्देहीको बुटवल स्थित योगी कुटीका 56 वर्षीय विष्णु पौडेल, बुटवल 11 कालीनगरका कृष्ण प्रसाद बस्याल, ओम सतिया गाउँपालिका 4 मटेरियाका राजेन्द्र प्रसाद पाण्डे, रौतहाटका 20 वर्षीय दिनेश दास र भरतपुर जनकपुर ग्राममा बस्ने 40 वर्षीय अरविन्द शर्माको पहिचान भएको हो। आफ्नो शौचालयलाई सार्वजनिक रूपमा प्रयोग गर्न दिने इच्छुक व्यक्ति तथा निकायहरूलाई 7 दिनभित्र सम्पर्क राख्न काठमाडौँ महानगरपालिकाले आह्वान गरेको छ। होटल, रेस्टुरेन्ट, बैंक, व्यापारिक भवन, मल, शपिङ कम्प्लेक्स, कम्पनी, फर्म, व्यवसायी, गैर सरकारी संघ संस्थाको शौचालयलाई सार्वजनिक रूपमा प्रयोग गर्न दिने इच्छुकहरूलाई बबरमहल स्थित सार्वजनिक निजी साझेदारी इकाइ वा महानगरपालिकाको प्रशासन विभागमा सम्पर्क राख्न भनिएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह बालेन निर्वाचित भएपछि बसेको पहिलो बैठकले काठमाडौँ महानगरभित्रका निजी शौचालयहरूलाई पनि सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने निर्णय गरेको थियो भने सो निर्णय लगत्तै कतिपयले आफ्नो शौचालय सार्वजनिक प्रयोजनका लागि खुला गरिएको सूचना सहितको बोर्ड राखेको तस्बिरहरू सार्वजनिक भएका छन्। तर काठमाडौँ महानगरपालिकाका प्रवक्ता वसन्त आचार्यका अनुसार यसलाई व्यवस्थित ढङ्गले लैजान खोजिएको छ। त्यसका लागि आफ्नो शौचालय प्रयोग गर्न दिने इच्छुकहरूसँग महानगरपालिकाले औपचारिक रूपमा सम्झौता गर्ने आचार्यले बताउनु भएको छ र उनीहरूलाई 7 दिनमा सम्पर्क राख्न पनि आग्रह गरेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले कलाकारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्ष प्रयोग गर्नको लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार राजधानीमा आयोजित नेपाल चलचित्र संघको 47औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री आलेले अन्य विशिष्ट व्यक्तिहरूलाई जस्तै कलाकारहरूलाई पनि यस्तो सुविधा दिनेतर्फ प्रयत्न गर्ने बताएका छन्। सोमबार मन्त्रालयमा आउनुस्, म गृह मन्त्रालयलाई चिठी लेखेर पठाउँछु, आलेले भनेका छन्। सञ्चार मन्त्रालयले मलाई यसबारेमा जानकारी दिइसकेको छ, म यसबारेमा फाइल अघि बढाउँछु भन्दै उहाँले बताउनु भएको छ। सरकारले परिचय पत्र दिएका विशिष्ट कलाकारले मात्र विमानस्थलमा विशिष्ट कक्षको प्रयोग गर्न पाउने समेत मन्त्री आलेले बताएका छन्। चलचित्र विकास बोर्डले यसबारेमा सञ्चार मन्त्रालयमा यसअघि नै मागपत्र बुझाइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भातृ संगठन क्रान्तिकारीको विवाद समाधानका लागि हस्तक्षेप गरेका छन्। अध्यक्ष प्रचण्डले शनिबार असन्तुष्ट पक्ष र अध्यक्ष सिंह सहितका पदाधिकारीहरूलाई खुमलटारमा बोलाएर दुवै पक्षलाई निर्णयबाट पछि हट्न निर्देशन दिएका हुन्। संगठनको विवाद बढाउने कार्यक्रम नगर्नुहोला र राख्नु भएको छ भने पनि तत्काल रोक्नुहोला। अध्यक्ष प्रचण्डले क्रान्तिकारी नेताहरूलाई दिएको निर्देशन उद्धृत गर्दै खुमलटार पुगेकी नेत्री वसन्ता भण्डारीले भनिन्, अध्यक्षले निर्देशन दिएपछि आजको लागि तय गरिएको दुवै पक्षको कार्यक्रम स्थगित गरिएका छन् भन्दै बताइएको छ। भैरहवा नलपरासी सडक खण्डमा रात्रिकालीन यात्रुवाहक बस दुर्घटनामा 2 जनाले बसको झ्यालको सिसा फोडेर आफ्नो ज्यान जोगाएका छन्। बसमा 33 जना सवार थिए भने जसमध्ये 2 जना बाराको सिमरा नगरपालिका 13 का 18 वर्षीय रोहन चौधरी र धनुषाको अंशपुर नगरपालिका 3 का मुफित मन्सुरी रहेका छन्। 81 बस तेस्रो पर्यो र नदीमा खस्यो। निन्द्रामा रहेका उनीहरूले बस पुलको रेलिङमा ठोकिएर नदीमा खस्दै गर्दा बिउजिए। बस ठुलो आवाजमा नदीमा खस्यो। बसमा रुवाबसी चल्यो तर उनीहरूले बसको सिसा फोडे अनि बाहिर निस्केका छन्। दर्शक महानुभावहरू, उनी दुईटैको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। सरकारले रगतको मूल्य बढाएको छ। सबै रक्त सञ्चार केन्द्रहरूलाई नयाँ मूल्य बारेमा पत्र पठाउँदै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले प्रति युनिट रगत सेवा शुल्क 810 देखि अधिकतम 1640 सम्म कायम गरेको जानकारी दिएको छ भने यसअघि प्रति युनिट रगतको मूल्य 525 रुपैयाँ रहेको थियो। मन्त्रालयले गत चैत 22 गते रगतको मूल्य बढाउने सचिव स्तरीय निर्णय समेत गरेको थियो। प्रयोगशालाका अनुसार ब्लड ब्यागको यसअघि 80 रुपियाँ पर्ने गरेकोमा 150 रुपियाँ कायम गरिएको छ भने ट्रान्सफ्युजन सेट 30 रुपियाँमा पर्ने मूल्य बढाएर 100 रुपियाँ पुर्याएको छ। दर्शक महानुभाव, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न भनी नबिर्सिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राप्रपाले राज संस्थाको एजेन्डामा पुनर्विचार गरे आगामी दिनमा सहकारी हुन सक्ने बताएका छन्। विराटनगरमा आइतबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष थापाले निकट भविष्यमा नभए पनि पछि सहकारी हुन सक्ने बताएका हुन् भने हामी कांग्रेस एमाले माओवादीसँग सहकारी गर्न सक्छौं भने राप्रपासँग सहकारी गर्न नसक्ने भन्ने कुरा आउँदैन, तर सहकारी र एकताका लागि राज संस्थालाई हेर्ने दृष्टिकोणमा सुधार गर्नुपर्छ भन्दै उनले भनेका छन्। पार्टीको अगुवा कार्यकर्ता भेलाका लागि विराटनगर आएका थापाले 1.5 दशक यता राज संस्था सहितको प्रजातन्त्रका लागि पहल गरेको बताउँदै राज संस्था फर्कन सक्ने अवस्था नरहेको दावी समेत गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीको रोहिणीमा भएको बस दुर्घटनाका घाइतेको उपचारमा कमी हुन नदिन निर्देशन दिएका हुन्। दुर्घटनामा मृत्यु हुने प्रति श्रद्धाञ्जली अर्पण गर्दै गृहमन्त्री खाँडले घाइतेको उपचारका लागि कुनै पनि कसर बाँकी नराख्न निर्देशन दिएका हुन् भने रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी, लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक नल प्रसाद उपाध्याय, रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीलाई टेलिफोन गरी उनले घाइतेहरूको उपचारको उचित व्यवस्था गर्न निर्देशन दिएका हुन्। भारतमा गएको 88 दिन यताकै सबैभन्दा बढी कोरोना संक्रमित भेटिएका छन्। बितेको 24 घण्टामा त्यहाँ 4257 कोरोना संक्रमित पहिचान भएका छन् भने यो गत 8 मार्च पछिकै सर्वाधिक तथ्याङ्क हो। त्यति बेलामा 4575 जना कोरोना संक्रमित भेटिएका थिए। यसअघि यही महिना कोरोना संक्रमितको संख्या 4000 नागेको थियो, जुन 2 मा 4041 जनालाई कोभिड-19 देखिएको थियो। भारतमा पछिल्लो 24 घण्टामा 15 जनाको मृत्यु समेत भएको छ। दर्शक महानुभाव, आज सुन र चाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ भने चाँदीको मूल्य तोलामा 15 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य 97900 रुपियाँ र तेजाबी सुनको मूल्य 97400 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य 1275 रुपियाँ तोकिएको छ। नुवाकोटको सिल्लोल र धादिङको बन्चरे डाँडाका स्थानीयले आफ्ना मागहरू पूरा नभई ल्यान्डफिल्ड साइटमा फोहोर फाल्न नदिने अडान लिएपछि काठमाडौँमा फोहोर व्यवस्थापनको मुद्दा प्रखर रूपमा उठेको छ। नवनिर्वाचित मेयर बालेन शाहले फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्ने त भनेका छन्, तर त्यसका लागि के विधि अपनाउने भन्ने स्पष्ट छैन। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने सरकारी प्रयास सुरु भएको भन्दै झण्डै 11 वर्ष बितिसक्यो र काठमाडौँको फोहोर व्यवस्थापन र उपयोगमा जिम्मा निजी क्षेत्रलाई दिएर महानगरलाई फोहोर
फोहोरबाट आम्दानी गराउने योजना अहिलेसम्म अलपत्र समेत भएको छ। दर्शक महानुभाव, फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्र लिन तयार छ। यस्तो जिम्मा लिन तयार भएको कम्पनीसँग महानगरले प्रारम्भिक परियोजना विकास सम्झौता गरिसकेको छ, तर पूर्ण रूपको परियोजना विकास सम्झौता PDA भने गरिसकेको छैन। दर्शक महानुभावहरू, फोहोर व्यवस्थापनको वैज्ञानिक योजना भने तयार गरिएको छ र बालेन शाहले यसलाई अघि बढाउँछन् कि बढाउँदैनन् भन्ने ठूलो प्रश्न भने जागेको छ। यसबारेमा थप अपडेट भने आउन बाँकी रहेको छ। यसबारेमा थप जानकारी आउने बित्तिकै तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। संघीय सरकारले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारीमा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न सूचित गरेको छ। शुक्रबार एक सूचना जारी गर्दै यातायात व्यवस्था विभागले तोडिएका सवारीले इम्बोस्ड प्लेट जडान नगरेमा कारबाही गर्ने चेतावनी समेत दिएको छ। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मछिन्द्रनाथको रथयात्रा अन्तर्गत शनिबार ललितपुरको जावला खेलमा भोटो जात्रा मनाइएको छ। मछिन्द्रनाथको रथ जावला खेल पुर्याएको चौथो दिन शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा भोटो देखाएर जात्रा मनाइएको हो। भोटो अवलोकन गर्न राष्ट्रपति भण्डारीसँगै राष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेना, गृहमन्त्री बालकृष्ण खाँड सहित मन्त्रीहरू, ललितपुर र महानगरपालिकाका मेयर चुरीबाबु महर्जन सहितका पदाधिकारीहरू जावला खेल समेत पुगेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले वातावरण प्रदूषणका कारण पृथ्वी नै प्रभावित हुने भएकाले वातावरण संरक्षणमा सबैले सहयोग गर्न आह्वान गरेका छन्। विश्व वातावरण दिवसको अवसरमा शुभकामना वक्तव्य जारी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले वातावरण संरक्षण अभियानमा आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने बताएका हुन्। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि वातावरण अनुकूलका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले अघि बढाउन जोड दिएका छन् भने विश्व वातावरण दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले 100% हरित वा स्वच्छ ऊर्जाको प्रयोग, विद्युतीय सरसामानको बहुउपयोग तथा इको यातायातको प्रवर्धनमा विशेष जोड दिन आवश्यक रहेको पनि बताएकी हुन् र उनले वातावरण अनुकूलका लागि कार्यक्रम प्रभावकारी बनाउन राष्ट्रपति भण्डारीले आग्रह समेत गरेकी छन्। दर्शक महानुभाव, नेकपा एमालेको अनुशासन आयोगले स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई कारबाहीको सिफारिस गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेकाले भुसाललाई पार्टी विधान बमोजिम कारबाही गर्न सिफारिस गरेको आयोगका अध्यक्ष केशव बडालले बताएका छन् भने हाम्रो सचिवालयको बैठक बस्यो, बैठक पार्टी हित विपरीत गएकाले एकजना स्थायी कमिटी सदस्य नेतालाई कारबाहीको सिफारिस गरेको छ भन्दै बडालले भनेका छन्। पार्टीमा बसेर पार्टीको विरुद्धमा, अध्यक्षको विरुद्धमा, महाधिवेशनको विरुद्धमा र नीतिको विरुद्धमा गयो भने केशव बडालमाथि पनि त्यस्तै कारबाही हुन्छ, अध्यक्ष बडालले भनेका छन्। पार्टी विधान बमोजिममा आवश्यक कारबाहीको निर्णय भने पार्टी कमिटीबाट हुने उनले बताएका छन्। स्थानीय चुनावपछि गत जेष्ठ 8 गते हिमालय टेलिभिजनबाट प्रसारण भएको यक्ष प्रश्न कार्यक्रममा अन्तर्वार्ता दिँदै भुसालले अध्यक्ष केपी ओलीको आलोचना गरेका थिए। भुसालले भनेका थिए, नेकपा एमाले भनेको ओली, ओली भनेको नेकपा एमाले, दुवै असफल भएका हुन्। समग्रतामा नेतृत्वले अझ बर्बाद पार्न खोजेको थियो, तर जनताले इतिहासको हाम्रो मूल्याङ्कन गरे। आज हामीले जुन मत प्राप्त गरेका छौं त्यो पार्टी चलाउने, चुनाव चलाउने शैलीको भोट होइन भन्दै उहाँले बताउनु भएको थियो। यस्तै कारण केपी ओलीलाई आलोचना गरेको भन्दै घनश्याम भुसाललाई कारबाहीको सिफारिस गरिएको छ। सवारी दुर्घटनामा परेर घाइते भएका राप्रपाका खोटाङका पूर्व अध्यक्ष जीवन कुमार श्रेष्ठको निधन भएको छ। गत शुक्रबार दिक्तेल बजार स्थित घर नजिकै मोटरसाइकलको ठक्करबाट उनी गम्भीर घाइते भएका थिए भने टाउको र छातीमा गम्भीर चोट लागेका उनलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याएको थियो। 58 वर्षीय श्रेष्ठको उपचारको क्रममा न्युरो अस्पतालमा आज बिहान निधन भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनु भएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रले पार्टीका हरेक सदस्यबाट 100 रुपैयाँ सङ्कलन गर्ने भएको छ। पार्टीका पूर्व स्थायी कमिटी सदस्यहरूको आइतबार बिहान खुमलटारमा बसेको बैठकले यस्तो निर्णय गरेको हो भने पार्टी कार्यालय भवन विस्तार तथा व्यवस्थापन गर्न एकपटक सबै सदस्यहरूसँग रकम सङ्कलन गर्ने निर्णय भएको पूर्व स्थायी समिति सदस्य गणेश शाहले बताउनु भएको छ। 8 लाख सदस्यबाट 1 महिनाभित्र न्यूनतम 100 रुपैयाँको दरले सङ्कलन गर्ने निर्णय भएको छ भने शाहले भनेका छन् यो एकपटक मात्रै रकम सङ्कलन गरिन लागेको हो भन्दै बताएका छन्। करिब नेकपा माओवादी केन्द्रले पार्टीका सदस्यबाट 8 करोड रुपैयाँ उठाउने भएको छ। आगलागीपछि भएको ठूलो विस्फोटमा परि बङ्गलादेशमा मर्नेको संख्या 34 पुगेको छ। चटगाउँ सहर नजिकै स्टोरेज डिपोट भण्डार गृहमा आगलागीपछि विस्फोट भएको बताइएको छ भने एजेन्सीहरूका अनुसार आगलागी नियन्त्रणको प्रयास जारी छ। 100 मानिसहरूको यसको नियन्त्रणमा जुटेको बीबीसीले समेत जनाएको छ। यसमा 100 जनाहरू घाइते भएका छन् र 34 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ भन्दै बताइएको छ।
जिल्लाको सूर्योदय नगरपालिकाको र नगर कार्यपालिकाको निर्वाचन सीसी क्यामेरा बन्द गर्न गरी गराइएको भन्दै नेपाली कांग्रेसले विरोध जनाएको छ। नगरपालिकाको सभामहलमा रहेको मतदान स्थलमा रहेको सीसी क्यामेरा खुला राखेर नै मतदान कार्य अघि बढाएपछि कांग्रेसले पुनः मतदान हुनुपर्ने माग राखेको छ भने कांग्रेसका कार्यकर्ताहरूले हालसम्म हालिएको मतपत्रलाई जलाएर पुनः मतदान हुनुपर्ने माग राखेका हुन्। मतदान स्थलमा नयाँ र पुरानो गरी 5वटा सीसी क्यामेरा रहेका थिए भने अहिले मतदान प्रक्रिया रोकिएको छ। दलका प्रतिनिधिहरू छलफलमा बसेर समाधान निकाल्ने प्रयत्न भने गरिरहेका छन्। दर्शक महानुभाव, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको यस नगरमा गठबन्धन तोड्दै नेकपा एमालेसँग मिलेर कार्यपालिका चुनाव लडेको छ। 14 वडा रहेको सूर्योदयमा नेपाली कांग्रेसका नगर उपप्रमुख सहित 34 जना जनप्रतिनिधि रहेका छन्। नेपालमा अहिले मनसुन प्रवेश नभए पनि मनसुनी गतिविधिको प्रभावले बदली र वर्षा भइरहेको छ। अबको 2-4 दिनभित्रै नेपालमा मनसुन प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद हिरा भट्टराईका अनुसार अबको केही दिनभित्रै देशको पूर्वी भेगको मेची अञ्चल आसपास क्षेत्रबाट मनसुन सुरु हुनेछ भन्दै बताइएको छ। उनले भनेका छन्, अहिले प्री मनसुन र मनसुनको सुरुवाती चरणको ट्रान्जिक्सन फेजमा रहेको छ। अबको 2-4 दिनभित्रै नेपालमा मनसुन भित्रिनेछ भन्दै बताइएको छ। जनकपुर धाममा सार्वजनिक बिदाका दिन चलाएका सरकारी सवारी साधनहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिन थालेको छ। पेट्रोलियम पदार्थहरूको खपत न्यूनीकरण गर्ने उद्देश्यले सरकारले हाल शनिबार र आइतबार गरी हप्तामा 2 दिन बिदा दिएको छ भने तर कार्यालय बिदा हुँदाको दिन पनि सरकारी सवारी साधन चलाएको पाइएपछि त्यसलाई नियन्त्रणमा लिएर ट्राफिक प्रहरीले थन्काउन थालेको छ। शनिबार र आइतबार गरी 14वटा सरकारी सवारी साधन नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रमुख प्रहरी निरीक्षक चन्द्रभूषण यादवले जानकारी समेत दिनुभएको छ। विभिन्न राजनैतिक दलका नेताहरूसँग निरन्तर भेटघाटमा रहेका काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले आइतबार बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेसँग भेट गरेका छन्। पार्टी बैठकका लागि काठमाडौँ आएका बेलामा बालेनले पाण्डेको स्वयंस्थित निवासमै पुगेर उनलाई भेटेका हुन् भने निर्वाचित हुनुअघिदेखि काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनको चुनौतीका बीच बालेनले राजनीतिक भेटवार्ता पनि जारी राखेका छन्। सबैजसो भेटमा उनको चासो फोहोर व्यवस्थापनमै छ भने फोहोर व्यवस्थापन स्थल नुवाकोटको सिलडोलका बासिन्दाले फोहोर ल्याउन नदिने भनेपछि 3 सातादेखि काठमाडौँको फोहोर उठाउन सकिएको छैन। मुख्यमन्त्री पाण्डेको भेटमा पनि मेयर बालेन शाहले फोहोर व्यवस्थापनमा प्रदेश सरकारको साथ खोजे। मुख्यमन्त्री पाण्डेले सहयोगको आश्वासन मात्रै दिएनन्, उनलाई के कस्ता काम गर्ने भनेर 13 बुँदे सुझाव पनि दिएका छन्। दर्शक महानुभावहरू, ती 13 बुँदे सुझावहरू तपाईहरूले पढ्न चाहनुहुन्छ भने तपाईहरूले गुगलमा गएर www.smartkhabartv.com हानेर तपाईहरूले हाम्रो वेबसाइटमा सबै जानकारी हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ दिन र नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।